हिमालयन आज 42 दिन आज हामी चाहिँ माथिल्लो इजीमा चाहिँ लन्च पोइन्ट गर्दैछौँ। यहाँ हाम्रो भात पाक्दैछ, हामी यहाँ गोठ छ, गोठमा हामीले मजाले दुध खायौँ। किशोर सर के भन्न चाहनुहुन्छ? यो च्याउ यता दिनु घाम दाइलाई धन्यवाद, हामीलाई चाहिँ यो च्याउ फ्रीमा दिनु भएको छ आज, हामी एकदम खुसी छौँ। च्याउ खान्छ हामी दाइ राख्दैन है। रमाइलो छ होइन, एकदम मजा लागिरहेछ, आनन्द छ, एकदम रमाइलो छ यो ठाउँमा, मजा भइरहेछ। आज घिउ पनि खाइन्छ, दुध पनि खाइन्छ, दही पनि खाइन्छ। भन्न चाहनुहुन्छ तपाईँलाई पर्खिराखेको छु म। हजुर हजुर हजुर, बाटो त तेर्सै तेर्सो रहेछ बाटो। एकदम रमाइलो भइरहेछ, आनन्द भइरहेछ, जाडो भइरहेछ। अब यताबाट म खिच्छु, यो पारिपट्टि चाहिँ रुकुम जिल्ला हो, भरे त्यही पार गरेर जाने हामी। चिसो छ होइन? हजुर, यहाँ कति सय भेडा छ त? 16 सय अब कहिले झार्नुहुन्छ? भदौ 25 अनि भेडा बेच्नुहुन्छ कि ल कि के? ए हजुर, यो भेडा तलसम्म चरण लानुहुन्छ कि यता?
चलाउँदै चलाउँदै फेरि घरतिर लानुहुने। ग्रेट हिमालयन ट्रेलको आज 43 औँ दिन। अहिले म डोल्पा कर्णाली अञ्चलमा छु। यतापट्टि कुहिरो लागेछ। म चाहिँ अब कर्णाली अञ्चलको डोल्पा जिल्लामा छु। उता हाम्रो किशोर सर, विशाल भान्जानी, दुईजना हरि भाइ अनि देव भाइ चाहिँ राप्ती अञ्चलको रुकुम जिल्लामा हुनुहुन्छ। अब म डोल्पा जिल्लाबाट क्रस गर्दैछु। कुहिरोले छेप्दैछ। अब म बिस्तारै बिस्तारै राप्ती अञ्चलको रुकुम जिल्लामा प्रवेश गरेँ। किशोर सर, गुड मर्निङ, के भन्न चाहनुहुन्छ? हिजोको 4500 मिटरको रातमा बस्दा हामीलाई चाहिँ बेलुका निकै चिसो अनि हल्का हल्का टाउको पनि दुखाइ भयो, होइन सर? हरि भाइ के भन्न चाहनुहुन्छ? हजुर, ल धन्यवाद। विशाल भान्जे केही भन्न चाहनुहुन्छ? ल अब म घुमाउँछु। क्लियर, यहाँ के को नेटवर्क टिप्ने हो? स्काई मात्रै हो? स्काईलाई मतलब अहिले चुपचाप हो, अहिले चुपचाप मोडमा, अहिले रुकु Thank you.
बाग्लुङको सिमानामा छु यतिखेर म कृषि घुमाउँदैछ हावा निकै चल्दैछ कुहिरो हल्का चल्दैछ फागुनेको पासमा हामी यहाँ बसिराखेका छौँ विशाल भान्जेल किशोर सर किशोर सर गुड मर्निङ के भयो गुड मर्निङ के भन्न चाहनुहुन्छ आज हाम्रो ग्रेट हिमालयन ट्रेलको 46 औँ दिनमा बादलले बादल लागेको छ सिक्ने हिमाललाई पनि यो एङ्गलबाट देखियो उताबाट हेर्दा अर्कै समस्या फोटो जहिले पनि त्यस्तै हुन्छ जस्तो पुरै हिउँ कहिल्यै पर्दैन सधैँ नाङ्गो त्यो हल्का हल्का हिउँ मात्रै जाडोमा चाहिँ होला पुरै हिउँ अरू बेला चाहिँ किशोर सर गुड मर्निङ के भन्न चाहनुहुन्छ आज हाम्रो 46 दिन यतापट्टि अब उथा हिमाल पनि देखिरहेछ अब सायद अलिकति डाँडामा पुगेर वेदर खुल्यो होइन बिस्तारै धौलागिरी रेन्ज देखिन थाल्छ अबको आधी एक घन्टा जतिमा हामी चाहिँ अब राप्ती अञ्चल छोडेर गण्डकी अञ्चल धौलागिरी होला सरी बागलुङ धौलागिरी अञ्चल प्रवेश गर्दैछौँ अनि त्यसपछि बागलुङ र म्याग्दी जिल्ला सुरु हुन्छ अब आजबाट हामी रुकुम जिल्लालाई बाई बाई गुड बाई धन्यवाद विशाल भान्जा के भन्न चाहनुहुन्छ भोकले आज ब्रेकफास्ट नखानु भएको वा आलास तलास हुनुभयो जस्तो देखिएको छ होइन रहेछ एकछिनपछि हाम्रो बियर पनि आउँछ
सैन मिगल चीज है दुई बजा एक एक बजा क्या यो हेर्दा खेरि आफैले भिडियो आफैले बताउँछ के हो भनेर भिडियो आफैले बताउँछ हामीले बताउनु पर्दैन सेल्फ एक्सप्लेन छ अहिले हामी बागलुङ जिल्लामा छ जुत्ता खोल्दैछौँ कि सर गुड मर्निङ के भन्न चाहनुहुन्छ सर कोसिस गर्दै हुनुहुन्छ अब कोसिस चिसो पानी खोला तर्नको लागि एकदम चिसो पानी छ यहाँनिर निकै चिसो छ चिसो छ यहाँनिर खोला तर्दैछ पानी एकदमै चिसो छ चिसो छ पानी चिसो पानी चिसो पानी छ यहाँनिर अब म्याग्दी पारी उता दुईजना म्याग्दी पारी छौँ हामी बेनीमा अहिले चाहिँ यहाँनिर चिसो छ छ यहाँनिर ट्राउजर पनि छ ट्राउजर पनि छ ट्राउजर भिज्यो अब यो सुक्छ कट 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 खाइरहेछ एकदम चिसो छ ल सेप्टेम्बर आज 8 तारिक थोरङ्ला सर गुड मर्निङ कस्तो अनुभव भइरहेछ थोरङ्लाको यो फे के भन्नु पासमा मुक्तिनाथको फेरिबाट 3 घन्टामा आइपुग्नु भयो हाम्रो त किशोर सर र हाम्रो चाहिँ जोसेफ भान्जा विशाल भान्जा र मलाई चाहिँ 4.5 घन्टा लाग्यो बिस्तारै के भन्न चाहनुहुन्छ अब तपाईँ जोसेफ भान्जा विशाल भान्जा केही छ भन्नु या जोस म केही छैन थोरङलाई मैले सोचेको खास मलाई पनि यो केही अनुभव भएको छ चाहिँ मजा लाग्यो त्यस उकालो बाटोमा हेर्न हिँड्न या साह्रै बिस्तारी आइयो एकदम रमाइलो थियो यो चाहिँ रमाइलो यो चाहिँ अहिले चाहिँ बनाएर चाहिँ हाइपास चियासिया खाने होइन चियासिया खानको लागि कफी भनिदिनु म यिनै ल्याइदिन्छु म यिनै हान्छु म अनि मिल्क कफी नै एकछिन म यो सर र भिडियो खिचिसक्छु यो ठाउँ यस्तो छ रमाइलो छ म चारैतिर घुमाउँदैछु थकानको महसुस भएको छैन थकान एकदम भाग्दैछ आज हाम्रो 56 दिन भएर पनि होला डाँडा यस्तो छ सरर चल्दैछ यहाँ यस्तो छ यहाँ धेरै देख्यो भर लेखिएको छ 5,416 मिटर थोरङ्ला पास
यहाँ के लेछ माथि नौरङ्ग पास चौ 5416 मिटर कङ्ग्रेचुलेसन फर सक्सेस भनेछ म किनै लेखिरहेको छ म धेर पढ्दिनँ Dorongla Pass 5416 meter. Congratulations for the success. I'm a Poland Batanu Vakam. I'm a bhai bhai niharu. Yeah. Yes, good morning. Right now. Hi. Yeah. Hello. Say anything. You have to say something in Polish. Okay. Yeah. Okay. Pozdrawiamy. Best wishes from Poland. ओह्रालो जाँदैछ यो ल्यान्डस्केप हो किशो सर हिँड्दै हुनुहुन्छ एकदम रमाइलो बाटो छ या ओके विशालभन्दा पर हिँड्दैछ तल किशोर सरले मनाङ भ्यालीको चाहिँ फोटो खिच्दै हुनुहुन्छ किशोर सर गुड मर्निङ स्थानीय समय 11 बजेको छ रमाइलो भइरहेछ गयो मनाङ गाउँमा छ सर फोटो खिच्दै हुनुहुन्छ पाकेको फापर पहाले छ यो ए रातो रातो बाटो यस्तो छ पारिपट्टि गङ्गा अब त्यो ताल हो गङ्गा के भन्नु अब गङ्गा बुढा ताल त्यो पर मनाङ पाकेको छ मनाङ गाउँ एकदम रमाइलो छ मनाङ गाउँ एक किसिमको मनाङ गाउँ एकदम रमाइलो छ मनाङ जिल्लाको यो गङ्गा सागर ताल एकदम अहिले धमिलो छ माथि गङ्गा पूर्ण ग्लेसियर यस्तो छ हिमालयन ट्रेन अहिले लार्के पासमा छौँ हामी लार्के पास गरेर के भन्छ भिन्थाङतिर होइन भिन्थाङदेखि लार्के पास गरेर हामी आएको यो माथिबाट अब गोर्खा जिल्लामा छौँ अब हामी
आज हामी उल्टोबाट गरेछौँ नि त, मनाङको भिन्ताङबाट अब गोर्खाको, अब आज हामी साम्दो गएर बस्छौँ। जे होस् मजा प्रवेश गऱ्यौँ। ग्लेसियर त निकै ठुल्ठुलो छ। लार्की पास गरेर धर्मशाला जाने बाटोमा पर्ने निलो चाहिँ ग्लेसियर पेन्टिङ गरेर राखेको जस्तो देखिएको छ, अनि सिक्सिक परेको छ। गुड मर्निङ। आज सेप्टेम्बर 14, 2016 अहिले गोर्खा जिल्लाको हामी मनासलु माथि छ, र त्यो अहिले चाहिँ वीरेन्द्र ताल, अहिले मनासलु ताल पनि भन्छ। यो हिम ग्लेसियर ताल हो, एकदम रमाइलो छ। विशाल भन्दै आउँदै हुन्छ। हामी उयो सेतो उबाट झर्दै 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 अनि अहिले चाहिँ तालको वीरेन्द्र तालको छेउै छेउ पानी चाहिँ निष्कासन हुने भागतिर चाहिँ अगाडि बढ्दैछौँ। सूर्यको किरण पनि सिधै खसिराखेको छ। सायद यताबाट पनि गाई बस्न आउने बाटो रहेछ, त्यो माथिबाट डाँडाबाट घोडाहरू। एकदम रमाइलो फिल भइरहेछ। वीरेन्द्र ताल मनासलु सिधै माथि मनासलु हिमाल, अहिले कुहिरोले छेकिरहेछ। त्यो मनासलु ताल हो, मनासलु ताल, वीरेन्द्र ताल, यस्तो दुईवटा नाम छ। यो ग्लेसियर हो, लेक ग्लेसियर। एकदम रमाइलो छ। अहिले हावा पनि चलेको छैन। हाम्रो विशाल भान्जाले फोटो खिच्न लाग्दै हुनुहुन्छ त्यहाँनिर। वीरेन्द्र ताल एकदम रमाइलो छ। वीरेन्द्र ताल गोर्खा जिल्लामा अवस्थित मनासलु हिमालको हिउँ पग्लेर यहाँ चाहिँ तालले यसरी वीरेन्द्र तालको पनि यसरी निकास भएको छ। एकदम रमाइलो छ। वीरेन्द्र ताल, वीरेन्द्र ताल आइपुग्न हामी तलदेखि आधा घन्टा लाग्यो। एकदम रमाइलो छ। उताबाटै आउने दृश्य देखिरहेको छु। यो वीरेन्द्र ताल सिधै माथि मनासलु हिमाल, अहिले कुहिरोले छेकेको छ। अहिले चाहिँ मनासलुको हिमालको पानी पग्लेर त्यहाँनिर चाहिँ ठुलो झर्राको रूपमा चाहिँ देखिएको छ। वीरेन्द्र ताल
रमाइलो कहिले काहीँ ट्याक्टर बाँधेर किसेसी डल्ला भरेर हाँस्दै हुनुहुन्छ, एकदम मजा छ। घाम सिधै खसिराखेको छ, दुइटा घाम जस्तै अनुभव अरे। त्यही भएर घामलाई छेक्नको लागि हाम्रो चाहिँ विशाल भान्जाले सानो छाता उडाउँदै हुनुहुन्छ। गजब छ सल्यान टार।